नमस्ते अनि स्वागत छ भ्युअर्सहरु मेरो यस कायाकल्प ट्याली ERP 9 कोर्स पार्ट 23 मा म असीम श्रेष्ठको तर्फबाट सधैँझै आजको भिडियो पनि एकदमै इन्फर्मेटिभ र इम्पोर्टेन्ट भएको हुनाले तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म नरोकिकन हेर्नु होला र यो भिडियो केही समय लामो पनि भएको हुनाले मैले फेरि पनि अनुरोध गर्न चाहे अन्तिमसम्मै यसलाई चाहिँ हेर्नुस् र यसलाई बुझ्ने प्रयास गर्नुस् र मैले भिडियोको अन्तिममा तपाईहरुको लागि एउटा क्वेशन सोध्ने छु जुन क्वेशनको जवाफ तपाईहरुले तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनु होला र यति भन्दै अब आजको विषयतर्फ तपाईहरुलाई लिएर जान चाहन्छु। आजको विषय छ ट्यालीमा डेलिभरी नोटबाट सेल्स भाउचरमा इन्ट्री गर्न। हामीले जुन पहिले भिडियो अगाडि यो भन्दा अगाडिको भिडियोमा डेलिभरी नोटको हिसाबहरु कसरी रेकर्ड गर्ने भन्ने सिकेको थियौं र त्यसलाई चाहिँ अब हामीले सेल्स भाउचरमा कसरी ल्याउन सकिन्छ भनेर हामीले त्यो आज सिक्ने छौं। भ्युअर्सहरु यदि तपाईहरुले तल दिएको रातो सब्स्क्राइबको बटनमा क्लिक गर्नु भएको छैन भनेदेखि तुरुन्तै अहिले नै गएर सब्स्क्राइबको बटनमा क्लिक गरिहाल्नु हुन भनेर चाहिँ मैले अनुरोध गर्न चाहे र साथसाथै आउने बेल आइकनमा पनि क्लिक गर्नुस् र त्यसपछि देखिने अलमा पनि क्लिक गर्नुस् र यसो गर्नु भएको खण्डमा तपाईहरुको लागि एउटा फाइदा पुग्नेछ। त्यो फाइदा के हो त भने मैले अब आउँदो दिनहरुमा जति पनि यो ट्याली लगायत अन्य सफ्टवेयरहरुको भिडियोहरु युट्युबमा अपलोड गर्ने छु र त्यो अपलोड गर्ने बित्तिकै चाहिँ युट्युबले तपाईहरुलाई यसको चाहिँ जानकारी पठाउनेछ र तपाईहरु जुन भिडियोको प्रतीक्षामा रहनु भएको हुन्छ त्यो भिडियो खोलेर हेर्न सक्नुहुनेछ। र यति भन्दै अब आजको जुन विषय छ त्यसको प्रश्नतर्फ तपाईहरुलाई चाहिँ म लिएर जान चाहन्छु। र भ्युअर्सहरु अब यहाँ हामीले स्क्रिनमा देख्न सक्छौं आजको क्वेशन छ र यो क्वेशन मैले पढ्न चाहे। 13/1/2017 मा चाहिँ यो डेटमा प्रिपेयर सेल्स भाउचर अकॉर्डिंग टू डेलिभरी नोट DN मुगलिन स्टोर्स 0000001 as if you have sent bill to मुगलिन स्टोर्स। अब मुगलिन स्टोर्सलाई हामीले चाहिँ जुन डेलिभर गरिसकेको थियौं यो 12 गते हामीले चाहिँ सामान पठाइसकेको छौं तर 13 गते हामीले चाहिँ बिल काटिरहेको छौं त्यो सामान पठाएको र त्यो बिल काटेर पठाइसकेपछि हामीले चाहिँ यसको चाहिँ सेल्स भाउचरमा इन्ट्री चढाउने गर्छौं र अब हामीले यही क्वेशनलाई ट्यालीबाट सल्भ गर्ने छौं। आज यसको बारेमा सिक्ने छौं। त्यो भन्दा पहिले भ्युअर्सहरु यदि तपाईहरुले मेरो ट्यालीको सम्पूर्ण भिडियोहरु हेर्न चाहनुहुन्छ भने तपाईहरुको लागि मैले चाहिँ डिस्क्रिप्सन बक्समा यसको प्लेलिस्टको लिंक राखिदिएको छु। त्यो डिस्क्रिप्सन बक्सको प्लेलिस्ट लिंकमा गएर तपाईले क्लिक गर्नुस् र सम्पूर्ण चाहिँ ट्यालीको मेरो अपलोड गरेको भिडियोहरुलाई एक एक गरिकन हेर्नुस् र ट्यालीलाई राम्रोसँग बुझ्नुस् र ट्यालीमा काम गर्न योग्य बन्नुस् भनेर भन्न चाहन्छु। र यति भन्दै अब म तपाईहरुलाई यो ट्यालीको स्क्रिनतर्फ लिएर जान चाहन्छु। र ट्यालीको स्क्रिनमा मेरो चाहिँ ट्यालीमा कम्पनी ओपन भइसकेको छ। यहाँ हेर्न सक्छौं हामीले असीम कम्पनी भन्ने ओपन छ र यसपछि मैले चाहिँ ट्यालीमा कसरी चाहिँ यसको हिसाब चाहिँ रेकर्ड गर्ने यो क्वेशनको एन्ट्री गराउने भनेर चाहिँ म देखाउन गइरहेको छु। र यसको लागि चाहिँ हामीले सबभन्दा पहिले सेल्स भाउचरमा एन्ट्री गर्नको लागि यहाँ अकाउन्टिङ भाउचर्समा जानुपर्ने हुन्छ। अकाउन्टिङ भाउचर्समा जाने पहिले त अकाउन्टिङ भाउचर्समा गएर एन्टर प्रेस गर्ने। एन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ सेल्सको बटनमा गएर क्लिक गर्नुपर्छ। यहाँ सेल्सको बटनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ सेल्समा चाहिँ यस्तो खालको यो इन्भोइस फर्मेट आउँछ। यदि तपाईहरुको ट्यालीमा इन्भोइस फर्मेट आएको छैन भनेदेखि तपाईहरु जानुपर्छ फिचर्समा पहिले र फिचर्समा गएर अनि हाम्रो चाहिँ यो एलो इन्भोइसिङ भन्ने यो अप्सनलाई यस गर्नुपर्ने हुन्छ। यदि तपाईको यो अप्सन नो भएर बसेको छ भने इन्भोइसमा आउँदैन फर्मेट। त्यसकारणले यसलाई यस गर्नुपर्छ। यसलाई यस गरिसकेपछि अब तपाईहरुले चाहिँ सेल्स भाउचरमा चाहिँ यसको इन्भोइस फर्मेट युज गर्न सक्नुहुन्छ। र यो यस गरिसकेपछि इन्टर गर्दै जानुपर्छ। इन्टर गर्दै गएर एक्सेप्ट गर्दिने। एक्सेप्ट गरिसकेपछि पनि अब फेरि पनि तपाईको चाहिँ इन्भोइस फर्मेट आएको छैन भनेदेखि यस्तो भएर बसेको हुन सक्छ। यो डेबिट क्रेडिट भएर बसेको हुन सक्छ र यसलाई चाहिँ हामीले इन्भोइस फर्मेटमा लिएर जानको लागि हामीले चाहिँ यो एज इन्भोइस भन्नेमा क्लिक गर्नुपर्छ। पहिलेबाट इन्भोइस फर्मेटमा आएको छ भने केही फरक परेन, यसमा क्लिक गर्नु पर्दैन। तर यदि हाम्रो चाहिँ यस्तो आएको छ भने यहाँ तल दिएको एज इन्भोइसमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि हाम्रो क्वान्टिटी रेट र अमाउन्ट भनेर यसरी आइपुग्छ। र यति आइसकेपछि अब हामीले चाहिँ आजको जुन क्वेशन थियो त्यसलाई हामीले सेल्स भाउचरमा ल्याउँदै छौं।
यसको लागि चाहिँ हामीले पहिले डेट राख्नुपर्ने हुन्छ जुन डेट हाम्रो क्वेशनमा थियो 13 स्पेस 1 स्पेस 2017 को यो डेट राखिसकेर इन्टर प्रेस गर्नुपर्छ त्यसपछि REF मा हामीले केही पनि नलेखौं इन्टर प्रेस गर्दिम त्यस्तै गरिकन अब यहाँ चाहिँ पार्टीज अकाउन्ट नेम भनेर आइरहेको छ हामीले सामानको बिल चाहिँ कसलाई पठाएको हो मुगलिन स्टोरलाई र मुगलिन स्टोर्स हामीले चाहिँ यहाँनिरबाट लिस्टबाट सेलेक्ट गर्नुपर्ने हुन्छ यसलाई सेलेक्ट गरेर इन्टर प्रेस गरिदिनु पर्छ र इन्टर प्रेस गरिसकेपछि अब यसमा हाम्रो चाहिँ फर्मेट देखिन्छ यस्तो किसिमको जुन फर्मेटबाट हामीले चाहिँ डेलिभरी नोट नम्बर हामीले चाहिँ राख्नुपर्ने हुन्छ र जुन चाहिँ हाम्रो डेलिभरी नोट नम्बर थियो DN मुगलिन स्टोर्स 0001 भनेर यो हामीले चाहिँ सेलेक्ट गर्छौं त्यसपछि एन्टर प्रेस गर्दिने त्यसपछि अर्को डेलिभरी नोट को ट्र्याकिङ नम्बर हामीलाई चाहिएको छैन त्यो भएर इन्ड अफ लिस्टलाई सेलेक्ट गरेर एन्टर प्रेस गर्छौं त्यसपछि अदर रेफरेन्सेसहरु केही पनि चाहिएको छैन अरु सम्पूर्ण कुराहरु जुन डेलिभरी नोट बनाउँदाखेरि लेखिसकेको थियौ त्यो कुराहरु अटोमेटिक आइसकेको छ अथवा हामीले चाहिँ सेल्स चाहिँ अर्डर रिसिभ गरेको थियौ त्योबाट डेलिभरी नम्बर नोटमा त्यस्तै डेलिभरी नोटबाट हाम्रो सेल्स भाउचरमा अटोमेटिक यसरी आउने गर्छ यो सम्पूर्ण कुरा आइसकेपछि एन्टर प्रेस गर्दै जाने अरु केही पनि गर्नु पर्दैन त्यसै गरिकन अब यहाँ चाहिँ सेल्स लेजरमा हाम्रो चाहिँ सेल्स भनेर आउनु पर्ने हुन्छ यहाँ सेल्सको लिस्ट आइपुगेको छ यसलाई सेलेक्ट गरेर इन्टर थिच्नु पर्छ र त्यसपछि यहाँ चाहिँ YY भेज 75 ग्राम भनेर आइटम चाहिँ अटोमेटिक आइसकेको छ जुन चाहिँ हाम्रो डेलिभरी नोट बनाउँदाखेरि हामीले राखेको थियौ त्यही आइटम आइपुगेको छ यसलाई इन्टर थिच्दिने इन्टर थिचेपछि अब यहाँ चाहिँ हाम्रो ट्र्याकिङ नम्बर जुन डेलिभरी नोटमा राख्दाखेरिको DN मुगलिन स्टोर 0001 थियो त्यसैलाई हामीले सेलेक्ट गरेर इन्टर प्रेस गर्दिम त्यसपछि अरु सम्पूर्ण कुराहरु अटोमेटिक यहाँनिर देखा परिसक्छ त्यसपछि एन्टर गर्दै जाने र अर्को ट्र्याकिङ नम्बर हामीलाई सोधिरहेको छ यहाँ राख्नको लागि यो चाहिँ हामीले राख्नु पर्दैन खाली नै गर्दिनु पर्यो त्यसको लागि चाहिँ हामीले इन्ड अफ लिस्ट भनेर हामीले यो सेलेक्ट गरेर इन्टर थिच्नु पर्छ यो चाहिँ भयो हाम्रो YY भेज 75 ग्राम को त्यसपछि आएर हाम्रो चाहिँ YY चिकन 75 ग्राम मा हामी आउँछ यसलाई इन्टर प्रेस गर्ने र यसमा पनि ट्र्याकिङ नम्बर चाहिँ हाम्रो DN मुगलिन स्टोर 0001 नै छ एन्टर प्रेस गर्ने यसमा त्यसपछि फेरि इन्टर गर्दै जाने अरु कुराहरु सम्पूर्ण आइसकेको छ अटोमेटिक त्यसपछि हाम्रो चाहिँ अर्को ट्र्याकिङ नम्बर हामीलाई चाहिएको छैन त्यो भएर इन्ड अफ लिस्टलाई लिन्छौं त्यसपछि फेरि इन्टर प्रेस गर्दिने इन्टर प्रेस गरिसकेपछि हाम्रो प्रीति चिकन 75 ग्राम मा आइपुग्छौं यसलाई पनि इन्टर थिच्ने त्यसपछि हाम्रो ट्र्याकिङ नम्बर भनेर दिइरहेछ ट्र्याकिङ नम्बर चाहिँ हाम्रो DN मुगलिन स्टोर 0001 हो यसलाई सेलेक्ट गरेर इन्टर प्रेस गर्ने अरु सम्पूर्ण कुराहरु आफै आइसकेको छ इन्टर प्रेस गर्दै जाम त्यसपछि हाम्रो चाहिँ ट्र्याकिङ नम्बर अर्को राख्नु पर्दैन त्यसकारण इन्ड अफ लिस्ट नै सेलेक्ट गरेर इन्टर प्रेस गर्ने यो पनि भइसक्यो अब त्यसपछि इन्टर प्रेस गरेर प्रीति चिकन 50 ग्राम मा हामी जाउँ इन्टर प्रेस गरेर यसको ट्र्याकिङ नम्बर हाम्रो DN मुगलिन स्टोर 001 पहिलेबाटै हाम्रो यही थियो त्यसलाई इन्टर प्रेस गर्ने अनि सम्पूर्ण कुराहरु अटोमेटिक आइसकेको हुन्छ अनि त्यसपछि फेरि हाम्रो सेकेन्ड ट्र्याकिङ नम्बर हामीलाई चाहिएको छैन त्यसकारणले गर्दाखेरि इन्ड अफ लिस्टलाई सेलेक्ट गरेर फेरि इन्टर प्रेस गर्नुपर्छ यसरी चाहिँ हाम्रो सम्पूर्ण डेलिभरी नोटमा भएका चारैवटा आइटम्सहरुको हामीले चाहिँ सेल्स भाउचरमा आएर यसमा मिलाइसकेको छौं त्यसपछि फेरि इन्टर प्रेस गर्ने र अर्को आइटम हामीलाई चाहिँ यहाँनिर चाहिएको छैन त्यसकारण हामीले चाहिँ यसलाई खाली नै छोडेर इन्टर प्रेस गर्दिन्छौं र यसको टोटल हिसाब हाम्रो 4060 रुपैयाँ भएर आइसकेको छ र यति गरिसकेपछि अब हामीले चाहिँ यहाँ तलपट्टि अरु केही पनि राख्नु पर्दैन यो ठाउँमा हामीले केही पनि नराख्नको लागि एउटा चीज त राख्न पर्छ त्यो हो इन्ड अफ लिस्ट अब यसको लागि चाहिँ हामीले स्पेस थिच्दिने स्पेस थिचेपछि यहाँनिर इन्ड अफ लिस्टलाई सेलेक्ट गरेर इन्टर थिच्नु पर्छ त्यसपछि हामी न्यारेसन भन्ने ठाउँमा आइपुग्छौं न्यारेसन को ठाउँमा चाहिँ हामीले बीइङ गुड्स सोल्ड टु कस्टमर कस्टमर लेखेर यसलाई चाहिँ हामीले एक्सेप्ट गराउँछ यसलाई इन्टर थिच्ने एक्सेप्ट भनेर आयो यसमा पनि इन्टर थिच्ने इन्टर गरिसकेपछि हाम्रो यो भाउचर सेभ भइसक्यो र यसरी चाहिँ हामीले सेल्स भाउचरमा हामीले डेलिभरी नोटको कुराहरुलाई ल्याएर इन्ट्री चढाइसक्यौं र यसो गरिसकेपछि चाहिँ हामीले सामानको चाहिँ रिपोर्ट हामीले चेक गरौँ त्यसपछि हामीले लेजरहरु पनि चेक गरौँ र यसपछि हामीले यसमा यसलाई ब्याक गरेर ESC की थिच्दै ब्याक आउँछौं इन्टर गर्ने तीन चोटी त्यसपछि आएर हामीले स्टक समरीमा एकचोटी चेक गर्न जाउँ यो स्टक समरीमा गएर चेक गर्दाखेरि स्टकमा केही असर परेको छ कि छैन भनेर हेरौं र स्टकमा चाहिँ हाम्रो केही पनि असर परेको छैन किनभने हामीले डेलिभरी नोटमा चाहिँ एन्ट्री पहिलेको भिडियोमा चढाइसकेपछि पनि 175 प्याकेट्स नै थियो टोटल भनेपछि अहिले पनि सेल्स भाउचरमा एन्ट्री चढाउँदाखेरि पनि 175 नै छ र त्यस्तै गरिकन हामीले चाहिँ ब्याक गरेर 1
ब्याक गरेर हामीले चाहिँ डिस्प्लेमा जाउँ र यो डिस्प्लेमा गएर हामीले इन्टर थिचौँ। त्यस्तै गरिकन हामी जाउँ अकाउन्ट बुक्समा गएर इन्टर थिचौँ। त्यसपछि आएर लेजरमा जाउँ, लेजरमा आएर इन्टर थिचौँ। त्यसपछि हामीले चाहिँ मुग्लिन स्टोर्समा गएर यसको हिसाब चेक गरौँ। मुग्लिन स्टोर्समा गएर इन्टर थिच्ने। अब हामीले हेर्न सक्छौँ यहाँनिर मुग्लिन स्टोर्समा चाहिँ लेजर पोस्टिङ भएर हिसाब आइसकेको छ, जुन चाहिँ 4060 रुपियाँ भनेर देखाइरहेको छ डेबिटमा। र यसको टोटल पनि हामीले हेर्न सक्छौँ, क्लोजिङ ब्यालेन्समा 4060 रुपियाँ आइसकेको छ। अब त्यस्तै गरिकन हामी ESC की थिचेर एकचोटि बाहिर आउने र त्यस पछाडि हामीले चाहिँ सेल्सको लेजरमा गएर हेरौँ यसमा लेजर पोस्टिङ भएको छ कि छैन। यसमा गएर इन्टर प्रेस गर्ने। यहाँ पनि हेर्न सक्छौँ हाम्रो 13/1/2017 मा मुग्लिन स्टोर्सबाट सेल्स मुग्लिन स्टोर्सलाई गरेको छौँ, जुन चाहिँ 4060 रुपियाँ क्रेडिटमा देखाइरहेको छ। र त्यस्तै गरिकन यहाँ क्लोजिङ ब्यालेन्समा पनि 4060 रुपियाँ भनेर यहाँ देखाइसकेको छ। यसरी चाहिँ हामीले यो कुरा बुझ्छौँ कि अघिल्लो भिडियोमा जुन हाम्रो डेलिभरी नोटमा इन्ट्री चढाएको थियौँ त्यसले चाहिँ स्टकमा इफेक्ट पारेको हुन्छ, इन्भेन्ट्रिजमा इफेक्ट पारेको हुन्छ भनेदेखि चाहिँ जुन आज हामीले सेल्स भाउचरमा त्यो डेलिभरी नोटलाई सेल्स भाउचरमा लिएर आयौँ अनि बल्ल हाम्रो चाहिँ लेजरहरूमा इफेक्ट परेको छ, जुन चाहिँ मुग्लिन स्टोर्स र सेल्सको। यसरी चाहिँ हामीले डेलिभरी नोट र सेल्स भाउचरलाई चाहिँ रिलेट गर्न सकिन्छ र यसको रिपोर्ट्सहरू चेक गर्न सकिन्छ। र आजको यस विषयलाई भ्युअर्सहरूले राम्रोसँग बुझ्नुभयो होला भनेर मैले आशा लिएको छु। यदि बुझ्नु भएको छैन भने यो भिडियोलाई फेरि पनि रिपिट गरिकन जतिचोटि बुझ्नुहुन्न त्यतिचोटि रिपिट गरेर बुझ्ने प्रयास गर्नुहोस् भनेर भन्न चाहन्छु। र भिडियोको सुरुमा मैले तपाईहरुलाई भनेको थिएँ एउटा प्रश्न मैले तपाईहरुलाई सोध्नेछु र त्यो प्रश्न मैले भन्न गइरहेको छु अथवा सोध्न गइरहेको छु। क्वेशन चाहिँ के छ भन्देखि चाहिँ हामीले जुन सस्पेन्स अकाउन्ट भनेर युज गर्छौं त्यो सस्पेन्स अकाउन्ट भनेको के हो, यसको बारेमा तपाईले उत्तर चाहिँ कमेन्ट बक्समा लेखेर पठाउनु होला। र भ्युअर्सहरु तपाईहरुलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो, अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि तल दिएको भिडियोको तल दिएको थम्स अप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु। र त्यस्तै गरिकन तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनु होला, तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र त्यस्तै गरिकन यदि तपाईहरुको मनमा केही क्वेशनहरु उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनु होला भनेर भन्न चाहे। त्यस्तै गरिकन यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भनेदेखि तपाई आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुहोस्। यो भिडियोलाई तपाईहरुको साथी भाइ दाजु दिदी बहिनीहरुमाझ पनि शेयर गरेर उहाँहरुलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईहरुको फेसबुक मार्फत शेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हजुरहरु माझबाट। हस्त नमस्ते।